याक्थुङ युवा मञ्चले आयोजना गरेको यो नलेज फेस्टिवल ज्ञान महोत्सव अत्यन्तै सफल भयो। फेरि पनि तपाईहरु युवा साथीहरु अनि बुद्धिजीवी साथीहरु अनि चाहिँ विभिन्न राजनीतिक दलका व्यक्तित्वहरु विभिन्न सामाजिक संघ संस्थाका व्यक्तित्वहरु आइदिनु भयो। कार्यक्रम दुई दिने कार्यक्रम अत्यन्तै फ्रुटफुल फलदायी रह्यो, यसको निम्ति हामी तपाईहरुलाई आभार व्यक्त गर्दछौँ। आयोजक चाहिँ याक्थुङ युवा मञ्च थियो, केन्द्रीय कार्यसमिति व्यवस्थापन सहयोगी याक्थुङ युवा मञ्च, जिल्ला कार्यसमिति काठमाडौँ र झापाका हाम्रा साथीहरू हुनुहुन्छ। सहयोगी संस्थाहरू किराँत याक्थुङ चुम्लुङ, लिम्बू विद्यार्थी मञ्च। आर्थिक सहयोगी संस्थाहरू किराँत याक्थुङ चुम्लुङ इजरायल, किराँत याक्थुङ चुम्लुङ जापान, लिमन सामाजिक मञ्च दक्षिण कोरिया, किराँत याक्थुङ चुम्लुङ ललितपुर। आर्थिक सहयोगी समाजसेवीजीहरू चाहिँ बिरदल नेम्बाङ ललितपुर, चुडा तुमाम्पे युके, नरवीर नेम्बाङ अस्ट्रेलिया, पूर्ण कुमार लिम्बू युके, सूर्य खापुङ युके, राम तिलिङ भक्तपुर, लीला सेलिङ युके र प्रवीण पन्धाक, यसै गरी अन्य धेरै हुनुहुन्छ। सहयोगीहरू चाहिँ मुख्य मुख्य प्रतिनिधि पात्रको रूपमा मात्रै मैले सहयोगी मित्रहरूको सहयोगी महानुभावहरूको नाम यहाँ उल्लेख गरेँ। तपाईँहरू सबैमा हामी धन्यवाद व्यक्त गर्दछौँ। मिडिया पार्टनर तान्छोपा मासिक, सेवा र साप्ताहिक अनलाइन मिडिया पार्टनर साइनो खबर डट कम, रातो कलम डट कम, सजिलो न्युज डट कम, नयाँ अनलाइन डट कम, नयाँ बुलन्द डट कम, अनलाइन टिभी सिमिकलुङ दर्पण, यस्तै समाचार सम्प्रेषण चाहिँ दुई दिन कन्टिन्यू हाम्रो इन्डिजिनियस टिभी र कान्तिपुर दैनिक पत्रकार गणेश राईज्यूप्रति हामी अत्यन्तै धेरै आभार व्यक्त गर्दै यो कार्यक्रमलाई सफल हुन दिनुभएकोमा हामी अत्यन्तै धेरै खुसी व्यक्त गर्दै यो कार्यक्रमलाई समापन गरिदिनु न। हाम्रा याक्थुङ युवा मञ्चका अध्यक्ष भूपेन्द्र खुदाङलाई अनुरोध गर्दै म बिदा, आज यो सञ्चालक म माफी माग्दै, कति मेरा शब्दहरूमा त्रुटि भए माफी माग्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। हामीले दुई दिनसम्म तपाईँहरूलाई लामो लामो समय राखेर यसरी कार्यक्रम गरिरहेका छौँ। हामीलाई जहाँसम्म लाग्छ युवाहरूले पहिलो सोच राखेको थियौँ र सबै कामहरूलाई अगाडि लाँदाखेरि सबै सफल त हुन सकिएन, र पनि हामीले हाम्रो 50% भन्दा माथि चाहिँ हामी अलिक सफल रह्यौँ भन्ने हामीले लागेको छ। उपस्थित रहनुहुने मैले मान्नुपर्ने सम्पूर्ण अग्रज व्यक्तित्वहरू र सहभागी सम्पूर्णमा म अन्त्यमा सेवारो टक्र्याउँछु। र हाम्रो यो दुई दिनको कार्यक्रमको मुख्य उद्देश्य चाहिँ युवाहरूमा ज्ञानको चाहिँ जुन प्रक्रिया छ त्यो पुस्तान्तरण भएर जानुपर्छ, र युवामा आज आउनुपर्छ र भोलि युवाले अगाडि लिएर जानुपर्छ भन्ने हाम्रो जुन उद्देश्यको साथ हामीले कार्यक्रमको आयोजना गरेको थियौँ। र त्यसमा साथ दिनुभयो विशेष गरेर उपत्यकामा रहनुहुने सम्पूर्ण, हिजो चाहिँ हामीले विशेष गरेर युथ साथीहरूको अनुहार धेरै देखेका थियौँ र आज चाहिँ युथ भन्दा पनि मिश्रित खालको हामीले देखेका छौँ। र पनि हाम्रो बुझाइ चाहिँ के रह्यो भने सम्पूर्ण अग्रज व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाहरू लगायत सम्पूर्णले हामीलाई नेता राजनीतिक दलदेखि लिएर लिम्बुवान मुभमेन्टमा लागिरहनु हुने सम्पूर्ण पनि यहाँ उपस्थित भइदिनु भएको थियो, र विशेष विभिन्न क्षेत्र भनौँ लिम्बूको लिम्बू समुदायमा रहेर हरेक पेसा व्यवसाय र क्षेत्रमा लाग्नुहुने सबै क्षेत्रका व्यक्तित्वहरू उपस्थित हुनुभएको थियो जस्तो हामीले महसुस गरेका छौँ। र यो दुई दिन लामो प्रोग्राममा हामीले तपाईँहरूलाई लामो लामो समय पनि राख्यौँ, आज पनि 5 बज्न लागेको छ। यस बिचमा चाहिँ हामी दुईवटा कार्यक्रम जुधेको पनि थियो, तलतिर इन्डिजिनियस फिल्म फेस्टिभल चलिरहेछ, यो चाहिँ हामी याक्थुङ नलेज फेस्टिभल भन्यौँ, र सुरुमा अब हामीले यो हाम्रो कार्यक्रम चाहिँ सुरु हो, सुरुवात हो, र आगामी हामी सेसनमा अझ यो अनुभव लिएर अझ हामी सुधारिएर अझै तपाईँहरूको अझै थप राय सुझावहरू लिएर हामी आगामी सेसन आगामी सत्रहरू पनि लिएर आउनेछौँ। आज दुःख लाग्दो कुरा चाहिँ के भयो भने अन्तिमको सत्र हामीले राख्न सकेनौँ, हाम्रो मानवशास्त्री डम्बर चेमजङज्यू हुनुहुन्थ्यो अन्तिमको सेसन, उहाँको व्यस्तताको कारण र यहाँहरूले सूचनाहरू पनि पाइरहनु भयो होला,
उहाँ एउटा समस्यामा पनि हुनुहुन्छ पछिल्लो समय र उहाँ अलि व्यस्त त छु भनेर उहाँले गर्नुभयो र पनि हामीले मैले अघि पनि कुरा गरे जे सोचेको थियौ त्यसमा हामी 50% भन्दा एबो चाहिँ हामी सफल रह्यौ होला भन्ने महसुस गरेका छौ र हामीले यो जति पनि कार्यक्रमको यो पार्टहरू छ यसलाई हामीले डकुमेन्टेसन गर्ने छौ र युट्युब मार्फत आगामी एक हप्ता भित्रबाट हामी यो प्रत्येक सेसनमा के भयो के बोलियो को वक्ता थियो त्यो हामी सार्वजनिक गर्नेछौँ र युट्युबमा आउनेछ यसको लागि हामीले भिडियो अफिसियल्ली के भन्छ भिडियो पनि रेकर्ड गरेका छौँ र यसलाई हामी प्रशोधन गर्नको लागि हामीलाई एक हप्ता जति लाग्छ होला त्यो पछाडि हामी सार्वजनिक हुनेछौँ त्यस पछाडि अर्को कुरा चाहिँ हामी प्रिन्टमा पनि यसको काम गर्नेछौँ तर प्रिन्टमा चाहिँ अलिक काम टाइम लाग्छ होला महिना दुई महिना कति लाग्न सक्छ त्यो पनि हामी डकुमेन्टेसन गर्नेछौँ हाम्रो कार्यक्रमको उद्देश्यको अर्को पार्ट चाहिँ डकुमेन्टेसन हुनुपर्छ भन्ने पनि थियो किनभने डकुमेन्टेसन भएपछि मात्रै भोलि पुस्तान्तरणको लागि सहज एउटा पार्ट रहन्छ होला भन्ने हामीले बुझेका थियौँ र त्यो क्रमलाई हामी जुन हामीले डकुमेन्टेसन गर्ने कुरादेखि लिएर कार्यक्रमलाई अलि युवासँग सरोकार बनाउने कुराहरू राखेका थियौँ त्यसमा हामी यो पक्षमा अझै पनि निरन्तर रहनेछौँ र यहाँहरूको निरन्तर साथ सहयोगको अपेक्षा पनि गर्दछौँ यो दुई दिनको कार्यक्रममा हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ त्यस्तै पानी दुई दिनको लागि पानी र चिसोको व्यवस्था गरिदिनु भएको छ हाम्रो अनुप लिङदेन दाई उहाँको होटल ओलाइ भने छ र त्यो उहाँको संस्थालाई पनि उहाँलाई हामी धन्यवाद टक्र्याउँछौँ र विशेष गरेर सहयोगी संस्थाहरू जो हामीलाई सधैँ सहयोग गर्नुहुन्छ उहाँहरूप्रति पनि हामी धन्यवाद व्यक्त गर्दछौँ र आगामी सत्र हामी अलिक योभन्दा व्यवस्थित भएर परिष्कृत भएर आउने बाचा पनि गर्दछौँ र हाम्रो यो प्रयास पहिलो प्रयास हो र यसमा हामीले कतिपय तपाईँहरूले पनि देखिरहनु भयो अगाडि कार्यक्रम चलिरहँदा पनि प्राविधिक हिसाबमा हामी त्यति सफल पनि तरिकाले सहज तरिकाले पनि चलाउन सक्यौँ न आज हाम्रो दोस्रो दिनको सत्रमा चाहिँ धर्म सम्बन्धी बहसलाई हामीले एक ठाउँमा राखेर अलिक त्यसलाई चाहिँ छलफल राम्ररी गर्ने भन्ने थियो तर पनि हामी लिम्बूमा हामीले दुई दिनको प्र्याक्टिस कार्यक्रमको प्र्याक्टिस हेर्दाखेरि हाम्रो उपस्थिति चाहिँ ठ्याक्कै मध्य भागमा 12 बजी पछाडि मात्रै आउँदो रहेछौँ भन्ने जस्तो लाग्यो हामीले चाहिँ 10:30 बजी नै सबैलाई अनुरोध गरेका थियौँ अनि हामी 11 बजीदेखि सेसन चल्ने थियो त्यसमध्ये पनि वक्ता एकजना वक्तालाई चाहिँ हामीलाई साह्रै गाह्रो पऱ्यो सुरुमा एउटा प्रस्तुति गऱ्यौँ फेरि पछि गर्नु पऱ्यो र पछि आइदिनु भयो पछि आए पनि उहाँलाई धन्यवाद र यहाँहरू सम्पूर्णले साथ दिनुभयो त्यसमा हामी अत्यन्तै खुसी रह्यौँ किनभने हामीले सोचेका थियौँ यो बौद्धिक बहसको कार्यक्रमहरूमा हामीले योभन्दा अगाडि पनि धेरै प्र्याक्टिसहरू गरिरहेका छौँ चुम्लुङले पनि धेरै प्र्याक्टिस गरिरहेको देखिरहेको छौँ धेरै सङ्ख्यामा आउने हुँदैनन् सुन्ने कार्यक्रमहरूमा कमै हुन्छ तर अब मैले चाहिँ सधैँ भन्ने गरेका छु हामीले च्याब्रुङ धेरै नाच्यौँ र धेरै रमायौँ तर च्याब्रुङ नै बनाउनु दिँदैन भन्ने हामीलाई ज्ञान छैन किनभने च्याब्रुङ केले बन्छ र त्यो कहाँसँग जोडिएको छ त्यसलाई प्रशासनले कुन रूपले हेर्छ भनेर हामीले बुझेका छैनौँ त्यसैले हामीले ज्ञानको रूपमा पनि अब नयाँ आयामको कार्यक्रमहरू गर्नुपर्छ भन्ने हामीले जुन इच्छा राख्यौँ र कन्सेप्ट डेभलप गऱ्यौँ त्यसमा चाहिँ यो एउटा परेया छ यस्तै हामीले चाहिँ सधैँको कार्यक्रमभन्दा सधैँ अलिक सेरेमनी टाइपको अथवा त्यस्तै टाइपको कार्यक्रमहरू मात्रै हुने गर्छ त्यसभन्दा हामी अलिक पृथक भएर जानुपर्छ भन्ने लागेको छ र यसमा यो कार्यक्रमलाई हामी ज्ञानको सेसनको रूपमा हेरेका छौँ र अब हामी पहुँच र इम्पावरमेन्टको कुराहरूमा अगाडि बढ्छौँ होला आगामी सत्र हाम्रो यही कार्यकालको आगामी दिनहरूमा चाहिँ हामी निर्वाचित भएको 1 वर्ष बितेको छ र हाम्रो 2 वर्ष कार्यकालमा अब आधा वर्ष जति बाँकी छ हामीले ज्ञानको
यहाँबाट सुरु गरौँ। यो कार्यक्रम हामीले खास गरेर लिम्बुवान भूगोलको क्षेत्रमा काम गर्नुपर्ने हो, पछि हामीलाई कमेन्ट पनि त्यो खालको आयो। तर हामी के हो भने हाम्रो हामीसँग भएको विज्ञहरू हामीले जो हामीले स्रोत प्रसन्नको रूपमा हामीले यहाँ ल्याउनु पर्ने थियो उहाँहरूलाई हामीलाई प्लेन हायर गरेर हामीले पूर्व लगेर होटलमा राखेर त्यो खालको व्यवस्था गर्ने हामीसँग स्रोतहरू नभएको कारण हामीले भूगोललाई छनौट गऱ्यौँ न र सुरुवात स्वरूप काठमाडौँमै गरौँ न भन्ने हिसाबले हामीले काठमाडौँबाट सुरु गऱ्यौँ र आगामी सत्रहरू चाहिँ हामी यो खालको छलफल र यो खालको सक्सेसको एउटा पार्ट बन्छ जस्तो हामीले लागेको थिएन तर अब हामीले गर्दा केही हुने रहेछ भन्ने हामीले बुझेका छौँ र हिजो बालकृष्ण सरले पनि एक खालको उहाँले भन्नुभएको छ त्यो खालको हामीले साँच्चै लिएर जानुपर्ने ठाउँ चाहिँ हाम्रो तल ग्राउन्ड लेभलतिर नै हो र हामी त्यतातिर पनि फोकस हुन्छौँ होला। अहिले अब बर्सातको टाइम पनि छ, बर्सात सिद्धिएपछि हामी हाम्रो युथको टोली चाहिँ एकचोटि सबै जिल्लामा सशक्तिकरणको पक्षमा लिएर जाने हामीले एउटा प्लानिङ गरेका छौँ। त्यसमा चाहिँ हामी तपाईँहरूसँग पनि यो पछाडि एउटा छलफल गर्छौँ होला कसरी जाने भन्ने तरिकाले, त्यसको लागि पनि अनुरोध गर्छु। हामी त्यतिखेर तपाईँहरूलाई सम्झिनेछौँ र अन्त्यमा सबै कुरो मैले भन्दा पनि यहाँ के भयो र के को लागि गरिएको थियो भन्ने कुरा सबै फ्लोरबाट आयो र रिसर्च पर्सनहरूले पनि राखेर जानुभयो, यहाँहरूले महसुस गरिदिनु भयो होला भन्ने लागेको छ र अन्त्यमा तपाईँहरूको साथ सहयोग को लागि एकमुष्ट धन्यवाद ज्ञापन गर्दै यो दुई दिनको हाम्रो याकथुङ नलेज फेस्टिभल चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्दछु। सेवारो।